कान्तिपुर समाचारमा आज भ्रष्टाचारको आशंकामा प्रदेश दुईको मुख्यमन्त्री कार्यालयमा अख्तियारको छापा सत्तारूढ र प्रतिपक्षीय दलबीच भित्रभित्रै सुरु भएको अर्ली इलेक्सनको कसरत सम्बन्धी विशेष रिपोर्टहरू यी आज हामीसँग हुनेछन् किन घट्दैछ लोपोन्मुख राउटीहरूको सङ्ख्या र उत्तर कोरियाको आवाजभन्दा पनि तीव्र गतिको क्षेप्यास्त्र परीक्षणका समाचारहरू नमस्कार अब मुख्य समाचार प्रदेश दुईको मुख्यमन्त्री कार्यालयमा अख्तियारको छापा चोरी पढाउ अभियानमा भ्रष्टाचारको आशंका प्रतिपक्षीले मागे मुख्यमन्त्री राउतको राजीनामा दुःखले बिउतिएको संसद छलेर समय अगावै निर्वाचनमा जाने कङ्ग्रेस एमालेको दाउ कानूनविद भन्छन् विश्वासको मत ली लिइसकेको सरकार अर्ली इलेक्सनमा जानै मिल्दैन

र ए डिविजन राष्ट्रीय फुटसल लीग में स्पोर्ट्स कैसल शीर्ष स्थान में सखमूल को अपराजित यात्रा है। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले प्रदेश दुईको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छापा मारेको छ छा। अख्तियारको बर्दिवास कार्यालयको छ जनाको टोलीले मुख्यमन्त्री कार्यालयमा छापा मारेर कागजात नियन्त्रणमा लिएको हो प्रदेश दुई सरकारले मुख्यमन्त्री बेटी बचाऊ बेटी पढाऊ कार्यक्रमका लागि सार्वजनिक खरिद ऐन विपरीत साइकल खरिद गरेको विरुद्ध उजुरी परेपछि अख्तियारले छापा मारेको हो प्रदेश दुई सरकारले मुख्यमन्त्री बेटी बचाऊ बेटी पढ़ाऊ कार्यक्रमका लागि खरिद गरेको साइकल सम्बन्धी आवश्यक कागजात पत्र सहित भुक्तानी गरिएको विवरण नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको हो मैले अघि नै जानकारी छु हामी अध्ययनको क्रममा होइस यहाँहरूले अनुसन्धानमा सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु यति मात्रै भन्न सक्छु प्रदेश ओटै जिल्लाका कक्षा आठमा अध्ययन गर्ने छात्रलाई वितरण गर्न मुख्यमन्त्री कार्यालयले अहिलेसम्म चार चरणमा गरी एकचालिस हजार दुई सय बैसठी थान साइकल खरिदमा झन्डै उन्तिस करोड रुपैयाँ खर्च भएको भन्ने सरकारको दावी विरुद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो अनियमितताबारे प्रदेशसभामा र समितिमा आवाज उठे पनि मुख्यमन्त्री कार्यालयले सूचना दिन आलटाल गरिरहेको थियो यसअघि सामाजिक विकास मन्त्रालयमा पनि अख्तियारले छापा थियो अनियमितताबारे प्रदेश सांसदले आवाज उठाएपछि छानबिनका लागि मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाको संयोजकत्वमा तीन सदस्यीय आयोगको गठन गरिएको थियो आयोगको म्याद असोजको पहिलो साता सकिए पनि प्रतिवेदन बुझाएको छैन प्रदेश दुई सरकारले आफ्नो प्रदेशमा अनियमितता बढेको र त्यसलाई रोक्न भनेर जनलोकपाल आयोग गठन गरेपछि अख्तियारले छापा मारेको हो प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउतले भने सरकार प्रमुखको कार्यालयमा छापामार शैलीमा अख्तियारले फाइल नियन्त्रणमा लिएको भन्दै आपत्ति जनाएका छन् अख्तियारले साइकल खरिदको फाइल छानबिनका लागि नियन्त्रणमा लिएपछि आक्रोशित बनेका मुख्यमन्त्री राउतले आजै साँझ सरकारी निवासमा पत्रकार सम्मेलन गरी अख्तियारको कार्यशैली संस्थालाई नै बदनाम गराउने किसिमको भएको भन्दै आपत्ति जनाएका म आपत्ति जनाउँछु तरिकाप्रति मैले चाहिँ यो प्रमुख निर् के अरे भन्छन् अख्तियार प्रमुखलाई मैले चाहिँ मैले चाहिँ त्यहाँ उहाँसँग मेरो गृहभांशित थियो तरिका ठिक भएन सरकार प्रमुख प्रदेश सरकारको प्रमुखको कार्यालयमा तपाईँ जानुहुन्छ भने त्यो विधि प्रक्रियाअनुसार जानुपर्छ त्यसको पनि एउटा सिस्टम छ त्यो सिस्टमलाई फलो गर्नुपर्छ सुशासनको सवालमा प्रदेश सरकार गम्भीर रहेको भन्दै मुख्यमन्त्री राउतले अनियमितता भएको भए कारवाहीका लागि सहयोग गर्न तयार रहेको बताए प्रतिपक्षी लोकतान्त्रिक समाजवादी पार्टीका सांसदले भने अख्तियारको अनुसन्धानलाई सघाउन मुख्यमन्त्री राउतले राजीनामा दिनुपर्ने माग गरेका छन् संघीयताका जानकार तथा राष्ट्र सभा सदस्य खिमलाल देवकोटाले पनि सुशासनको विषयमा अख्तियारको कदम सकारात्मक भएको बताए तर प्रक्रियामा आउन लागेको प्रदेश सरकारलाई यस्तो कार्यले अप्ठ्यारो र कानुनी अधिकारबारे विवादमा पार्ने बताए कागज पत्रहरू लिएर जानु यो प्रदेशको लागि पनि अत्यन्त दुःखद कुरो हो र सरकारले निश्चित रूपमा यदि गलत गरेको छ भने सरकारलाई सजाय हुनुपर्दछ र मुख्यमन्त्रीलाई म खास गरेर के भन्न चाहन्छु यसरी कागजपत्र लिएर गएको छ भने नैतिकता छ भने राजीनामा दिनुपर्दछ केन्द्र सरकारको निर्णय अख्तियारले हेर्न नपाउने तर प्रदेश सरकारको पाउने विषयमा पनि बहस हुन सक्ने भन्दै देवकोटाले समन्वय गरेरै सुशासन कायम गर्न अघि बढ्नुपर्ने बताए दुई दुई पटक प्रतिनिधि सभालाई अल्पायुमै विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गरेको एमाले अहिले पनि पुनर्स्थापित संसदलाई देखिसकेको छैन जसरी हुन्छ संसदलाई असफल साबित गर्ने र चुनावमा जाने उसको दाउ छ तर संसद बचाउन लडेको र अहिलेको सत्ता नेतृत्वकर्ता नेपाली काङ्ग्रेसमा समेत प्रतिनिधि सभालाई बिचमै समाप्त पारेर चुनावमा जाने चलखेल हुँदैछ काङ्ग्रेस नेताहरू राष्ट्रिय सहमति जुटे चुनावमा जान आफूहरू तयार रहेको बताउँछन् सरकारमा रहँदा दुई पटकसम्म प्रतिनिधि सभा विघटन गरेको एमाले अहिले पनि संसदलाई असफल देखाउन खोजिरहेको देखिन्छ नवो अधिवेशनमा त उसले हरेक दिन अवरोध गरिरहेको छ मुलुकलाई समय अगावै चुनावमा धकेल्न गठबन्धनभित्रै खेल्ने र फेरि संसद विघटनको बाटोमा सरकारलाई पुर्याउने दाउमा एमाले छ पन्ध्र महिनापछि अर्को वर्ष मङ्सिरमा आवधिक निर्वाचन हुनेछ तर त्यसअघि नै एमाले अर्ली निर्वाचनमा जान प्रधानमन्त्री शेरबहादुर उहाँलाई सन्देश पठाइसकेको छ काङ्ग्रेसलाई भनेका छौँ यदि तपाईँहरूलाई यो स्थिति असहज भएर चुनावमा जानुपर्ने भयो चाँडै चुनावमा जाँदा प्र प्रमुख प्रतिपक्षले के गर्ने होला चुनावमा जाने कुरामा त अलिकति चाहिँ अन्डरस्ट्यान्डिङ गर्नुपर्ने होला भन्ने लागेको हो भनेदेखि तपाईँहरू जानुभएको हुन्छ हामी सहभागी हुन्छौँ यो चाहिँ प्रष्ट ढङ्गले भनेको कुरा हो त्यो कुनै साँठाँठको विषय भएन सत्ता गठबन्धनका बाँकी दल त संसदलाई पुरै अवधि चलाउनु पर्ने बताइरहेका छन् तर सरकारको नेतृत्वकर्ता काङ्ग्रेसमा सभापति देउवा निकटका नेताहरूले निर्वाचनमा जान राष्ट्रिय सहमति भए काङ्ग्रेसलाई आपत्ति नहुने प्रतिक्रिया दिएका छन् अहिलेको अवस्थामा सर्वदलीय सहमति चाहिन्छ केपी ओलीजीले खालि भनेर मात्रै पनि हुँदैन केपी ओली ओलीजीले त चुनावको लागि संसद डिजल्भ गर्नुभयो तर के भयो चुनाव त त्यसैले चुनाव त कङ्ग्रेसको धर्मै हो चुनावमा हरेक पाँच पाँच वर्षमा जाने लोकतान्त्रिक पद्धतिकै का लागि काङ्ग्रेसले लामो समयसम्म लडाइँ लड्यो तर अहिलेको परिस्थिति के छ देशको अवस्था के छ अनि त्यसपछि संविधानले के भनेको छ सर्वोच्चको आदेश के छ समय अगावै निर्वाचनका लागि देउवा पनि लचिलो देखिन्छन् तर उनको चाहना काङ्ग्रेसको मङ्सिरमा हुने महाधिवेशनबाट सभापतिमा दोहोरिने र त्यसपछि चुनावमा जानेछ दिवाको तर्फबाट सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग निरन्तर भेटवार्ता गर्नु पनि त्यसैसँग जोडिएको छ यद्यपि कङ्ग्रेसले संस्थागत रूपमा भने मुख खोलेको छैन तर सत्ता घटक दलहरू माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र जसपाले भने संसदलाई पूर्याैकाल टिकाउनुपर्ने र गठबन्धनलाई आगामी निर्वाचनसम्म लैजानुपर्नेमा जोड दिइरहेका छन् दुई दुई पटक विघटन गरिएको प्रतिनिधि सभालाई सर्वोच्च अदालतले बचाइदिएपछि संसद चालु छ तर दलीय स्वार्थमा अहिले पनि प्रतिनिधि सभा प्रतिनिधिसभाबीचमै विघटन गरेर समय अगावै निर्वाचनमा जाने कसरत भइरहेको छ तर कानुनविदले संसदको पुरा अघि नै चुनावमा जान संविधानले नै रोकेको बताउँछन् संविधानको धारा छिहत्तरको उपधारा पाँच अनुसार सांसदहरूलाई दलीय ह्विप नलाग्ने अदालतको व्याख्यापछि गठन भएको वर्तमान सरकारले विश्वासको मत पाएको छ गठबन्धन दलसँग सुविधाजनक बहुमत पनि छ संसदले पूरा कार्यकाल बिताउँदा पन्ध्र महिना अर्थात् अर्को और मङ्सिरमा स्वत प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्छ यस्तो स्थितिमा कुनै पनि वाहनामा समय अगावै निर्वाचन अर्थात् अर्ली इलेक्सनमा जाने छुट कानुनले नदिने संविधानविदको भनाइ छ अविसँग प्रस्तावलाई फेरि दुई वर्ष कुर्नुपर्छ यो सरकारलाई दुई वर्ष कुर्नलाई चाहिँ अविसँग प्रस्ताव नहुने भइसके पछाडि यो सरकारले अन्तिम कार्य अवधि जुन पाँच वर्षको अवधि छ त्यो अवधिसम्म यसले चाहिँ चलाउनु पर्ने हुन्छ र त्यो चलाउँदाखेरि उसले चाहिँ अन्तिम एउटा आम निर्वाचन मात्रै यो चाहिँ ताजा जनादेश भनेर अर्ली इलेक्सन नगरिकन जुन कार्य सकिन्छ सकिएपछि चाहिँ आवधिक लागि जान्छ दलहरूका आफ्नै स्वार्थको मारमा संसद परिरहेकै छ तर मध्यावधि निर्वाचन हुने परिस्थिति भने कहीँ कतैबाट पनि देखिँदैन त्यसो त निर्वाचन आयोगले पनि अहिलेसम्म त्यसको छनकसम्म पाएको छैन तर आयोग भने सरकारले निर्णय गर्यो भने मात्रै बल्ल सक्रिय हुने हो पाँच वर्ष अवधि पुगेर गरिने निर्वाचनको फरक प्रक्रिया र बिचमा हुने निर्वाचनको फरक प्रक्रिया होइन एउटै प्रक्रिया हो एउटै पद्धति हो सम्पूर्ण एउटै कुरा हो अब त्यो अवधि अब कुन बेलामा चाहिँ अर्ली इलेक्सन गर्ने भन्ने कुरा चाहिँ त्यो नितान्त पोलिटिकल बिजनेस भयो त्यो सरकारको काम भयो र चुनावको मिति तोकेपछि मात्रै निर्वाचनसँग सरोकार हुन्छ अघिका दुई पटकका विघटनको व्याख्या गरेर संसद बिउताउँदा अदालतले स्पष्ट रूपमा संसदलाई स्वार्थको केन्द्र नबनाउन भनेको छ अझ संविधानवाद र संसदको गरिमा जोगाउन भन्दै बनेको सरकारले नै संसद विघटनको सोच राख्नु पनि सार्वभौम मा सत्तामाथिकै प्रहारका रूपमा बुझिनेछ संवैधानिक नैतिकताको प्रश्न सबैभन्दा महत्त्वपूर्ण त्यो भनेको विधिको शासन पालना नगरेको मानिनेछ भोलि आवधिक निर्वाचनमा गइयो भने पनि त्यसैको आधारमा उहाँले चाहिँ आफ्नो दलको प्रतिनिधित्व गर्नुहुन्छ भने पनि उहाँलाई चाहिँ भोलि भोट नहाउनु पनि सक्ने एउटा थ्रेट आवधिक निर्वाचनबाट हुन्छ अर्को चाहिँ संसदभित्रबाट र सरकारबाट संविधानबाट खोज्दाखेरि पहिलो त साह्रौँ सत्तामाथि नै उपास हुन्छ संसदीय परम्परा मूल्य मान्यताप्रति पनि उपास हुन्छ र एउटा चाहिँ विधिको शासनलाई नै एउटा अवरोध गरेको ठरिन्छ दलहरूका दाउपेज र प्रतिशोधको हतियारले संसदमाथि प्रहार गरियो भने असंवैधानिक त हुनेछ नै अस्थिरताको त्यो बिजारोपण लोकतन्त्र संविधान र स्वयं दलहरूकै लागि घातक हुन सक्छ कान्तिपुर समाचारका लागि क्यामरामा सञ्जय लोटेलका साथ दिपक आचार्य काठमाडौँ संसदको नौ अधिवेशन एक दिन पनि सहज रूपमा चल्न पाइ अन्त्य हुने भएको छ प्रमुख प्रतिपक्षी नेकपा एमालेको निरन्तर अवरोधकै बीच सरकारले बजेट सम्बन्धी विधेयक पारित गरे पनि यो अधिवेशन नियमित काममा प्रवेश नगर्दै अन्त्य गर्न गठबन्धन बीच सहमति भएको हो सत्ता साझेदार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आज बसेको पार्टी स्थायी समिति बैठकमा संसद अधिवेशन भोलिपछि अन्त्य गर्ने सहमति भएको जानकारी दिए माओवादी बैठकले गठबन्धन सरकारलाई सघाउने निर्णय गरेको नेता देव गुरूङले जानकारी दिएका छन् संसद अधिवेशन अन्त्य गरेर सरकार विस्तारलाई पूर्णता दिने सत्ता गठबन्धनको तयारी छ संसद अधिवेशन र सरकार विस्तारका विषयमा आज प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष बीच छलफल भएको थियो संसदको बैठक भोलि बोलाइएको छ भदौ तेइस गतेबाट सुरु भएको नौ अधिवेशन एक दिन पनि बिना विरोध चल्न पाएको छैन एमाले निरन्तर विरोध गरे पनि सरकारले बजेट सम्बन्धी विधेयक पारित गरेको छ तर अरू विधेयक अघि बढाउन सकेको छैन संघीय संसदका दुवै सदनमा अहिले भन्दा बढी विधेयक विचाराधीन छन् दलीय दाउपेचका कारण पुनर्स्थापित सांसदले प्रभावकारी काम गर्न सकेको छैन जङ्गलमा फिरन्ते जीवन बिताउने राउटे समुदायका सदस्य सङ्कटमा पर्न थालेका छन् असुरक्षित बसोबाससँगै उचित खानपान र सरसफाई नहुँदा बिरामी पर्ने र मृत्यु हुनेको सङ्ख्या बढ्दै गएको छ राउटे उत्थान परियोजनाका अनुसार फिरन्ते जीवन जिउने राउटेको सङ्ख्या आजभन्दा बिस वर्षअघि दुई हजार अन्ठाउन्न सालमा एक सय पैँतिस थियो भने दुई हजार पैँसठीदेखि उनासत्तरीसम्म दुई सय अडसट्ठी थियो तर अहिले त्यो संख्या घटेर एक सय सैतिसमा छरेको छ उता डडेलधुरामा भने घर बनाएर बस्ने सतहत्तर घर परिवार राउटेको जनसङ्ख्या आठ सय छयासी छाउटे छा। समुदायको सात महिने बच्चाको निधन भयो बच्चा निधन भएको एक सातापछि पछि चौतिस वर्षीय राउटी युवाको पनि निधन भयो सोही साता, सो साता एक्काइस वर्षीय अर्का युवाले पनि अकालै ज्यान गुमाउनु पर्यो सामान्य बिरामी हुँदा औषधि उपचार गर्न स्वास्थ्य संस्था नपुगेकै कारण लगातार तीनजनाको मृत्यु भएको हो राउटी समुदायमा उचित स्वस्थकर खानपान नहुँदा कुपोषण अत्यधिक मदिरा सेवन सरसफाइको कमी जसले गर्दा ज्वरो निमोनिया आऊ हैजा पखाला जस्ता ब्रिद्ध ब्रिद्ध रोग लाग्दा पनि स्वास्थ्य संस्था नजाँदा भर्खर जन्मेको शिशुदेखि वृद्ध वृद्धाले समेत अकालमा ज्यान गुमाइरहेका छन् उनीहरू सहर पनि पस्छन् गाउँकै छेउको जङ्गलमा बस्छन् अन्य मानव सभ्यतामा जुन रोगहरू छ जस्तो कोरोना भयो भाइरस फ्लूहरू भयो झाडा पखालाका कुराहरू भयो यो चाहिँ यो सभ्यताबाट उनीहरूमा पनि सरेको छ र सरेको छ तर उनीहरूले उपचार गर्दैनन् राउटी समुदाय जंगलमा पाइने कन्दमूल गिठा भ्याकुर र गुणाबादरको शिकार खान्छन् बसै जंगलमा भए पनि पुर्ख्यौली पेसा छोड्दै जाँदा सहरीकरणले छोएको छ अस्वस्थकर खानपान जङ्कफुडका कारण यस समुदायमा धेरै सदस्य बिरामी परिरहन्छन् काँचो फलफुलहरू खाने काँचो मासुहरू खाने लगायतका उनीहरूको बानी व्यवहारले पनि उनीहरूलाई यस्ता रोगहरू लगाइरहेका छन् जसले उनीहरूको

पछिल्लो समय सरकारी र गैर सरकारी संस्थाले राउटेको पुनर्स्थापना भन्दै लगानी बढाए पनि अझै अवस्था सुध्रिएको छैन लत्ता कपडा खाद्यान्नहरू वितरण गर्ने अनि स्वास्थ्य शिविर अनि कतिपय स्वास्थ्य उपचारको खर्चहरू चलाउने र सरसफाई कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरिरहेछौँ अस्वस्थकर खानपानका कारण अहिले राउटे समुदायका बालकदेखि वृद्धसम्म बिरामी परिरहन्छन् कान्तिपुर सहकर्मी कानुनले शिक्षकलाई राजनैतिक दलको कार्यकारी पदमा बस्न बन्देज गरेको छ तर शिक्षक जस्तो जिम्मेवार पेसामा लागेकाहरूले नै राजनैतिक दलको कार्यकर्ता बनेर कानुनलाई ठाडै चुनौती दिइरहेका छन् कानुन विपरीत राजनैतिक पार्टीसँगको उनीहरूको आबद्धताले शिक्षाको गुणस्तरमा समेत असर पुर्याएको छ सत्ताधारी नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनको क्रममा सोलोखुम्बु जिल्लाबाट सामुदायिक विद्यालयमा कार्यरत पैँतिसजना शिक्षकहरू क्षेत्रीय प्रतिनिधिमा चुनिएका छन् शिक्षकहरू नै पार्टीमा संलग्न भएपछि काङ्ग्रेसकै असन्तुष्ट समूहले उच्च अदालत विराटनगरमा मुद्दा नै दायर गरे अदालतले सामुदायिक विद्यालयमा कार्यरत शिक्षकलाई चुनावी गतिविधिमा सामेल नहुन अन्तरिम आदेश दिएको छ नेपाली काङ्ग्रेस चौधौँ अधिवेशनबाट चौधौँ अधिवेशनबाट ओडा वडा अधिवेशनबाट चाहिँ अधिवेशन अधिवेशन हामी क्षे निर्वाचित क्षेत्रीय प्रतिनिधि हौँ र यो क्षेत्रीय प्रतिनिधि चाहिँ अब विधानले विधानले व्यवस्था गरे अनुसार चाहिँ विधानले व्यवस्था गरे अनुसार हामी निर्वाचित भएका हौँ सोलोखुम्बु मात्र होइन काङ्ग्रेसको वरा गाउँ तथा नगरपालिकाको अधिवेशन सम्पन्न भएका प्राय सबै जिल्लाबाट करिब पाँच प्रतिशत शिक्षकहरू क्षेत्रीय प्रतिनिधिसँगै वहरा र गाउँ तथा नगरपालिकाको कार्यकारी पदमा निर्वाचित भएका छन् त्यसर्थ काङ्ग्रेसकै तेह्रौँ महाधिवेशनमा पनि डेढ सय शिक्षक महाधिवेशन प्रतिनिधि भएका थिए कांग्रेस मात्र होइन सत्ताधारी माओवादी जसपा प्रमुख प्रतिपक्ष एमाले राप्रपा लगायत पार्टीमा समेत शिक्षकहरूको आबद्धता कम छैन विद्यालय तहमा सरकारी ढुकुटीबाट तलब खाने दुई लाख पच्चिस हजार शिक्षक छन् हामी कार्यकारी हुन पाउँदैनौँ हुँदैनौँ र हामीले हुन दिँदैनौँ कार्यकारी बाहेक राजनीतिक अङ्कुश लगाएको छैन र रा राज्यले नेपाली कङ्ग्रेसको विधान स्वीकृत गरेको ठाउँमा पनि प्रतिनिधि हुने भएकोले चाहिँ क्रियाशील रूपमा रहनुभएका केही साथीहरू प्रतिनिधि भएको चाहिँ खबर आइरहेको छ तर सा ज्यादै न्यून ढङ्गले सङ्ख्यामा रहेको चाहिँ अहिलेसम्म सूचना छ शिक्षा मन्त्रालय शैक्षिक गुणस्तर परीक्षण केन्द्रले शिक्षकहरू राजनीतिक पार्टीमा संलग्न भएकै कारणले विद्यार्थीको सिकाइ उपलब्धि खस्किँदै गएको देखाएको छ शिक्षकहरू राजनीतिक गतिविधिमा लाग्दा शिक्षा मात्र धराशायी हुँदैन यसले समग्र शिक्षामा दीर्घकालीन असर पार्ने विज्ञको बुझाइ छन् मेरो मुलुकको शिक्षालाई ध्वस्त बनाउनु हो शैक्षिक नीतिहरूलाई ध्वस्त बनाउनु हो भन्ने कुरा त उनीहरूले पनि त बुझेको छ नि तर बुझ्दा बुझ्दै पनि बुझ पचाएर अब जस्तै भनौँ न अहिले कङ्ग्रेसको अधिवेशन चल्छ चा। एमालेको अधिवेशन चल्छ चा। यो माओवादीको अधिवेशन मैले अघि नै भने ठुल्ठुला राजनीतिक दलका नेता दलहरूको चाहिँ अधिवेशन चल्छ चा। सभा जुलुसहरू हुन्छ त्यहाँ शिक्षकहरू शिक्षक मात्र होइन अरू अरू विश्वविद्यालयका शिक्षकहरू पनि कतिपय त कर्मचारीहरू स्वयं पनि लागेको हामी देख्छौँ उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले समेत शिक्षकलाई दलीय राजनीतिकबाट अलग गर्नुपर्ने सुझाव दिएको थियो कानुन विपरीत राजनीतिक पार्टीमा आबद्ध भए पनि अहिलेसम्म कुनै शिक्षकलाई सरकारले कारवाही भन्ने गरेको छैन कान्तिपुर समाचारका लागि सोलखुम्बुबाट भानुभक्त निरौला र क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु काठमाडौँ हामीले सातै प्रदेशमा सोधेका छौँ शिक्षकहरू दलको कार्यकारी पदमा बस्नुलाई के भन्नुहुन्छ जनताको आवाज शिक्षक भइसकेपछि शिक्षामै समर्पित पनि हुनु पऱ्यो विद्यार्थीहरूलाई राम्रोसँग पढाउनेतिरै ध्यान दिनु पऱ्यो एकदमै नराम्रो प्रवृत्ति शिक्षकहरूले चाहिँ पार्टीको कार्यकारी पदहरूमा बस्नु भनेको चाहिँ शिक्षा नीति एनको चाहिँ बर्खेलाप भनेर बुझ्न सकिन्छ गुरु भएको हुनाले शिक्षकहरूलाई राजनीतिबाट टाढा राख्नुपर्छ र उहाँहरूको पनि दायित्व हो उहाँहरू स्वयं राजनीतिबाट टाढा हुनुपर्छ शिक्षकहरू विद्यार्थी र पेसाप्रति जिम्मेवार देखिएनन् र जसको प्रभाव कक्षा कोठामा पर्ने देखिन्छ शिक्षकहरू चाहिँ नि दलको कार्यकारी पदमा बस्नु चाहिँ नि सान्दर्भिक हुँदैन शिक्षकहरू विद्यार्थी र शिक्षाप्रति जिम्मेवार छैनन् राजनीतिक दलको झन्डा उनीहरूको रिटायर भएपछि पछि हुन्छ राजनीति र शिक्षण पेसालाई सँगसँगै हिराल्दाखेरि अलि त्यति प्रभावकारी नहोला शिक्षा भनेको शिक्षाकै ठाउँमा हुनु पर्यो राजनीति भनेको राजनीतिकै ठाउँमा हुनु पर्यो राजनीति खेल गर्दाखेरि विद्यार्थीहरूको पढाइदेखि लिएर अन्य कुराहरूमा असर गरेको हुन्छ राजनीति गर्ने मान्छेहरू आफ्नो त्यो खालको बाटो चाहिँ अवकाश लिएर आउनु चाहिँ राम्रो हुन्छ दलमा रहने त ठिकै छ तर पुरै कार्यकारी पदमा रहेरै उनीहरूको चाहिँ फोर्समा आफू खुसी गर्ने आफ्नो जिम्मेवारी निर्वाह नगर्ने चाहिँ नेपाल राष्ट्र ब्याङ्कले बुधबार तीस अर्बको रिपो जारी गरेको छ ब्याङ्कहरूमा लगानी योग्य रकमको अभाव भएपछि केन्द्रीय ब्याङ्कले रिपो जारी गरेको हो यो तिस अर्ब बैंक तथा वित्तीय संस्थाले सात दिनका लागि चलाउन तेस त्यसपछि यो रकम पुनः राष्ट्र ब्याङ्कमै फर्किनेछ मङ्गलबारसम्म वित्तीय प्रणालीमा जम्मा 22 अर्ब रुपया मात्रै तरलता थियो कोरोना महामारीपछि बिस्तारै व्यवसाय सामान्य अवस्थामा फर्कन थालेका छन् जसका कारण कर्जाको माग वात्तै बढेको छ कर्जा बढेसँगै ब्याङ्क तथा वित्तीय संस्थामा तरलताको अभाव हुन थालेको हो तरलता अभाव टाढ्न ब्याङ्कहरूले ब्याजदर बढाएर निक्षेप तान्न थालेका छन् यसरी निक्षेप तानातानका कारण ब्याजदर माथि जान नपाओस् भनेर राष्ट्र ब्याङ्कले रिपोर्ट जारी गर्दछ सरकारले हवाई जहाज तथा हेलिकप्टरहरूको अवस्थाबारे अध्ययन गर्न एउटा समिति बनाएको छ बेला बेलामा गर्नुपर्ने मर्मत आइका औका मापदण्ड पालना र सेफ्टी अडिट गरे नगरेको बारेमा अध्ययन गर्न सरकारले समिति गठन गरेको हो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सहसचिव बुद्धिसागर लामिछानेको समय चकत्तोमा गठित समितिमा चारजना सदस्य रहेका छन् समितिले आन्तरिक तथा बाह्य उडान भर्ने नेपालमा दर्ता भएका हवाई जहाज तथा हेलिकप्टरहरूका चालक दलहरूले समेत मापदण्ड पालना गरे नगरेको अध्ययन गर्नेछ वायु सेवाले मापदण्ड पालना नगरेको पाइएमा यही समितिले जहाजको उडान निषेध गर्न सक्नेछ अब जनमतको अन्तिम परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो संसदबाट महत्वपूर्ण कानुन बन्न नसक्नुलाई के भन्ने ए दलगत स्वार्थ, मुख्य कमजोरी, यस्तो छ ए दलगत स्वार्थमा सत्तरी प्रतिशत कमजोरीमा सत्ताइस प्रतिशत सी जनमत राउटे समुदायको सुरक्षित र स्वस्थ जीवनको लागि के गर्नु पर्ला ए बसोबासको व्यवस्था बी खानपान र सरसफाइमा ध्यान र सी उपचारको सुविधा जनमतको अन्तिम परिणाम भोलि बेलुकी आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया गरी तिन चार शून्य शून्य मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला नमस्कार कान्तिपुर खेलकुद समाचारमा स्वागत छ उपाधिको प्रबल दावेदार स्पोर्ट्स क्यासलले आफ्नो जितको यात्रालाई कायमै राखेको छ आज भएको खेलमा उसले लिगको पुछारमा रहेको झरना स्पोर्ट्स क्लबलाई पाँच एकले हरायो पोखरा रङ्गशालाको कबडलमा भएको खेलमा घरेलु टिम स्पोर्ट्स क्यासलका लागि खिमराज गुरुङले दुई गोल गरे यस्तै विजय गुरुङ विश्व गुरुङ र किशोर गुरुङले एक एक गोल गरे झर्नाका लागि एकमात्र गोल नारायण थापा मगरले गरेका थिए खेलको पाँचौँ मिनटमा नै विजयको गोलमा स्पोर्ट्स क्यासलले अग्रता बनायो त्यसपछि चौधौँ मिनटमा खिमराजले र त्यसको अर्को मिनटमा बिसौँले गोल गर्दै स्पोर्ट्स क्यासललाई तीन शून्यले अगाडि राखे सोह्रौँ मिनटमा किशोरले गोल गरेका थिए भने अठारौँ मिनटमा खिमराजले व्यक्तिगत दोस्रो तथा टिमका लागि पाँचौँ गोल गरे जारी प्रतियोगितामा एक खेल पनि जित्न नसकेको झर्नाका लागि उन्तिसौँ मिनटमा नारायणले एक गोल फर्काए पनि लगातार छैटौँ हार बिहोर्न बाध्य भयो स्पोर्ट्स क्यासल छ खेलमा पाँच जित र एक बराबरीका साथ सोह्र अङ्क बनाउँदै शीर्ष स्थानमा रहेको छ यसअघि पहिलो खेलमा जित निकालेको सङ्खमल फुटसल दोस्रो स्थानमा झरेको छ राष्ट्रिय डिभिजन फुटसल लिगमा सङ्खमूल फुटसलले चौथो जित निकालेको छ पोखरा रङ्गशालाको कबडलमा भएको खेलमा सङ्खमूलको जितमा विवेक पण्डित पिजल खड्का र सागर थिङले एक एक गोल गरे यस्तै लुम्बिनीका लागि रूपेश बराइली र रफी महर्जनले एक एक गोल गरेका थिए खेलको आठौँ मिनटमा विवेकको गोलमा शङ्कमुलले अग्रता बनाएको थियो त्यसको एक मिनटमै रूपेनले लुम्बिनीलाई बराबरीमा ल्याए शङ्कमुलका क्रिजलले तेह्रौँ मिनटमा र सागरले तिसौँ मिनटमा गोल गर्दै खेलमा तिन एकको अग्रता दिलाए खेलको अन्तिममा रफीले लुम्बिनीका लागि एक गोल गरे पनि हार भने टार्न सकेनन् आफ्नो अपराजित यात्रालाई कायम राखेको शङ्कमुलले छ खेलमा चार जित र दुई बराबरी खेलेको छ लिगको नवौं स्थानमा रहेको लुम्बिनीले अहिलेसम्म एक जित निकाल्दा चार खेलमा हार बिहोरेको छ मछिन र स्काई गोल्स फुटसलले राष्ट्रिय ए डिभिजन फुटसल लिगमा सङ्घर्षपूर्ण जित निकालेको छ पोखराको बौद्धिक कवडनमा आज भएको खेलमा स्काई गोल्सले प्रभात फेरि युथ क्लबलाई चार तिन गोल अन्तले हराएको छ स्काई गोल्सको जितमा श्रीकृष्ण श्रेष्ठले दुई गोल गरे निर्मल गुरुङको नाममा एक गोल रह्यो प्रभात फेरिका सन्तलाल गुरुङले आत्मघाती गोल गरेका थिए प्रभात फेरीका विशाल सारूमगरले दुई गोल गर्दा अखिलेश कार्कीले एक गोल गरे यस जितसँगै स्काई गोल्स छैटौँ स्थानमा उक्लिएको छ स्काई गोल्सले छ खेलमा नौ अङ्क जोडेको छ प्रभात फेरी चार अङ्क जोडेर आठौँ स्थानमा छ एभरेस्ट प्रिमियर लिगमा ललितपुर प्याट्रियसलाई नौ विकेटले हराउँदै पोखरा राइनोजले पहिलो जित निकालेको छ जारी प्रतियोगितामा साबिक विजेता ललितपुरको यो लगातार दोस्रो हार हो वर्षाका कारण आउटफिल्ड केही गिलो भएका कारण सात ओभरमा झारिएको खेलमा टस आएर पहिले ब्याटिङको निम्तो पाएको ललितपुरले सात ओभरमा छ विकेट गुमाउँदै एकाउन्न रन बनायो राम्रो सुरुवात गर्न नसकेको ललितपुरले अठतिस रन हुँदा चार विकेट खेल फालेको थियो उसका लागि सन्दुम बुढाकोडी उन्नाइस नारायण जोशी एघार रन बनाएका थिए बलिङमा नन्दन यादवले तिन तथा विक्रम सोभले दुई विकेट लिए जवाफमा पोखराले छ ओभर तिन बलमा एक विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो उसका लागि इपिएलमा पोखराका लागि डेब्यू गरेका रित गौतमले बाह्र रन बनाए भने रिचार्ड लेवीले अभिजित अडतिस रन बनाए यो जितपछि पोखराले दुई खेलमा तिन अङ्क बनाएको छ ललितपुर भने अङ्क विहीन छ अर्को खेलमा भैरवा ग्लाडिएटर्सले विराटनगर वारियर्सलाई छ विकेटले पराजित गर्यो किर्तिपुर स्थित टियु मैदानमा टस आएर ब्याटिङ गरेको विराटनगर खराब प्रदर्शन गर्दै सत्र ओभर चार बलमा उनानब्बे रनमा आउट भयो उसका आसिफ शेखले एघार अनिल शाहले एघार र दिलसन मुनाबेरा पच्चिस रनमा पच्चिस रनको योगदान गरेका थिए सुमित महर्जनले तेह्र र वसन्त रेग्मीले दस रन जोडेका थिए जवाफमा भैरवाले पन्ध्र ओभर तीन बलमा चार विकेटको क्षतिमा लक्ष्य पुरा गर्यो भैरवाको जितमा उपल थरङ्गाले अभिजित चौतिस रनको योगदान गरे प्रदीप पहिरीले बाह्र तमिम इकबाल र रोहित पौडेलले बाह्र बाह्र रनको योगदान गरे जितपछि भैरवाले दुई खेलबाट तीन अङ्क जोडेको छ नेपाल क्रिकेट सङ्घ क्यानका उपाध्यक्ष राजुबाबु श्रेष्ठ र सचिव अशोकनाथ ट्याकरुलले पदबाट राजीनामा दिएका छन् चार वर्षीय कार्यकाल मध्य दुई वर्ष पूरा भएको एक दिन दिनपछि नै जनाले संयुक्त रूपमा राजीनामा दिएका हुन् क्यानमा जुन लक्ष्यका साथ आए आफूहरू आएको र त्यो पूरा भएको तथा पुरै कार्यकाल बसिरहनु उपयुक्त नरहेकाले सचिव पदबाट राजीनामा दिएको प्याकुरेलले बताए म फ्रेन् भनिदिन्छु मान्छेलाई के लागेको छ भने यहाँ कन्फ्लिक्ट छ क्यानमा धारहरू छन् विभिन्न कुराहरू छ भन्ने लागेको छ त्यस्तो चिज खास गरी मलाई भन्नुहुन्छ भने मेरो सोचभन्दा धेरै पर हो त्यो कुरा हामी त्यसका लागि क्यानमा सङ्घर्ष गरेको पनि होइन त्यसमा वर्चस्वको लागि भनेर हामीले लडाइँ लडेको पनि होइन क्यानले चार वर्ष बस... निलनमा परेपछि निर्वाचनबाट दुई वर्ष अघि अध्यक्ष चतुर्बहाद चौधको अध्यक्षतामा नयाँ कार्य समिति चयन भएको थियो कान्तिपुर खेलको समाचार सम्बन्धी जानकारी समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते